ओके। अब ढिलाइ नगरिकन हामी स्टार्ट गर्दै गरौँ। साथीहरू जोडिँदै गर्नुहुन्छ है। हाम्रो पहिलो क्वेसन रहेको छ, वाट डु यु मिन बाई अर्गनाइज क्राइम, हाइलाइट इट्स क्यारेक्टरिस्टिक्स, नेसनल ल डिभाइस टु कन्ट्रोल अर्गनाइज क्राइम इन कन्टेक्स्ट अफ नेपाल। एज आई अलवेज से, हजुरहरूले चाहिँ अब सिन्स एक्जाम पनि नियर भइसकेको छ, एकदमै यो लको पेपर चाहिँ एकदमै लजहरू बेस्डै हुने भएको कारणले गर्दाखेरि एकदमै लिगल प्रोभिजन्सहरू चाहिँ राम्रोसँग पढ्नु होला र त्यसमा प्र्याक्टिस पनि राम्रोसँग गर्नु होला है। हजुरलाई चाहिँ लिगल प्रोभिजन्स के छ, फ्रेमवर्क के छ, इफोर्ट्सहरू के छ भनेर सोध्यो भने नि एट द एन्ड अफ द डे लिगल प्रोभिजन्सहरूकै कुराहरू लेख्नुपर्ने हो। सो अब अर्गनाइज क्राइम क्यारेक्टरिस्टिक्स एन्ड लिगल रेस्पोन्स भनेर स्टार्ट गऱ्यौँ। यसले चाहिँ लगभग हजुरहरूको यो क्वेसनमा जे सोधेको छ त्यसलाई नै कभर गर्ने गरी एउटा सर्ट क्रिएटिभ टाइटल छ है। अब अर्गनाइज क्राइम भनेको अब कन्टिन्युइङ क्रिमिनल कन्सपिरेसी ह्याभिङ अर्गनाइज स्ट्रक्चर लेड बाई फियर एन्ड मोटिभेटेड बाई ग्रिड. It is an offense also termed as a transnational offense, thus understanding it, its characteristics, legal provisions and control are necessary भनेर स्टार्ट गर्यो एउटा जेनरल पार्लेन्समा। सो अब मिनिङको कुरा गर्दाखेरि मैले हजुरलाई भनिरहेको छु, जस्तो कुनै पनि हजुरलाई क्वेसन दियो त्यसको मिनिङ सोध्यो, डेफिनेसन सोध्यो भने सकेसम्म, यदि कुनै एक्टले त्यसलाई डिफाइन गराएको छ भने सकेसम्म त्यो डेफिनेसन लेख्नु होला। कुनै नेसनल अथवा इन्टरनेसनल अर्गनाइजेसन जसले त्यस सम्बन्धमा काम गरिरहेको छ, ख्याति प्राप्त छ भने त्यस्तो डेफिनेसनहरू लेख्नु होला। सबै डेफिनेसनको हरेक ए टु जेड याद छैन भने पनि एटलिस्ट त्यो डेफिनेसनको मेन एलिमेन्ट्सहरू के छ त्यो याद गर्ने र आफ्नो भाषामा लेख्न सक्नुहुन्छ है। सो अब सेक्सन 3 अफ अर्गनाइज क्राइम कन्ट्रोल एक्ट 2070ले अर्गनाइज क्राइमलाई डिफाइन गरेको छ। सो यसलाई चाहिँ प्रेडिकेट अफेन्स पनि भनिन्छ, ट्रान्सनेसनल क्राइम पनि भनिन्छ, प्रोफेसनल क्राइम भनेर पनि चिनिने गरिन्छ। यसको ओरिजिन्स चाहिँ एन्सियन्ट टाइम्सदेखि नै देखिन्छ इन फर्म्स अफ स्मग्लिङ र एक्सटर्सन, बट मोडर्न भर्जन चाहिँ 19th सेन्चुरी इन्डस्ट्रियलाइजेसन र अर्बनाइजेसन पछि चाहिँ यसको प्रारूपहरू चाहिँ देखिएको भन्न सकिन्छ इन मोडर्न टाइम्स। अब यसको क्यारेक्टरिस्टिक्स को कुरा गर्दाखेरि युनिट कमान्ड, हाइरार्किकल स्ट्रक्चर, क्लियरली डिफाइन्ड अथोरिटी र रेस्पोन्सिबिलिटी, कन्ट्रोल मेम्बरसिप, डिभिजन अफ लेबर स्पेसलाइजेसन, नेटवर्किङ, बिजनेस इन्भल्भमेन्ट लगायतका कुराहरू छन्। अब नेसनल लिगल फ्रेमवर्क फर कन्ट्रोल अफ अर्गनाइज क्राइममा अर्गनाइज क्राइम प्रिभेन्सन एन्ड कन्ट्रोल एक्ट 2070, यसको मेजर प्रोभिजन्सहरू चाहिँ हजुरहरूले लेख्दाखेरि चाहिँ राम्रो हुन्छ है। जस्तो अब यसको मेजर प्रोभिजनमा के हुनसक्छ त भन्दाखेरि एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सनको कुरा गर्छ यसले, त्यो चाहिँ स्टेट पार्टी क्रिमिनल केस हो, स्ट्याट्युट अफ लिमिटेसन चाहिँ एप्लाई हुँदैन। मुलुकी क्रिमिनल कोड 2074, क्रिमिनल प्रोसिड्योर 2074मा पनि यो अर्गनाइज्ड फर्म अफ क्राइमलाई चाहिँ यसले पनि क्रिमिनलाइज गरेको छ भन्ने कुराहरू छन्। जस्तो सङ्गठित भएर कार्य गर्दाखेरि के हुने भन्ने रेपरकसनको कुरा पनि छ, किडन्यापिङ, साइबर क्राइम लगायतका कुराहरू पनि यसले समेटेको छ। र प्रोसिड्योर कोडमा पनि यो इन्भेस्टिगेसन, प्रोसिक्युसन, इभिडेन्स कलेक्सन लगायतका कुरामा चाहिँ प्रोसिड्योर पनि लेड आउट गरेको छ। अब एसेट मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट 2064 पनि, सिन्स मनी लन्ड्रिङ इज वान फर्म्स अफ अर्गनाइज क्राइम, यो एक्ट पनि मेजर एक्टको रूपमा रहन्छ र यसले चाहिँ यो मनी लन्ड्रिङ अफेन्सलाई क्रिमिनलाइज गराएर चाहिँ यसलाई पनि प्रेडिकेट अफेन्स मानेको छ भन्ने कुराहरू छ। अब एन्सियन्ट मोनुमेन्ट प्रिजर्भेसन एक्ट 2013 पनि रहेको छ। यसले चाहिँ यो मोनुमेन्टल आर्कियोलोजिकल इम्पोर्टेन्स रहेका कुराहरूको वस्तुहरूको साइटहरूको चाहिँ अब जस्तो अल्टरेसन, डिमोलिसन, एक्सकाभेसन र मिसयुज गर्न नहुने भन्ने कुराहरू यसले समेटेको छ। ह्युमन ट्राफिकिङ कन्ट्रोल एक्ट 2064 पनि रहेको छ, विच अल्सो अपरेट्स अन्डर द एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन, भिक्टिम रेस्क्यु, रिहेबिलिटेसन, प्रोटेक्सन, स्पेसल इन्भेस्टिगेसन, प्रोसिक्युसन, पेनल्टिज फर अटेम्प्ट, कन्सपिरेसी, अबेटमेन्ट लगायतका मेजर प्रोभिजन्स रहेका छन् भने प्रिभेन्सन अफ करप्सन एक्ट 2059 पनि यो सिन्स करप्सन इज वान अफ द इनेबलर्स, की इनेबलर्स अफ अर्गनाइज क्राइम, यसलाई पनि क्रिमिनलाइज गराएको छ र यसको भेरियस फर्म्सलाई पनि क्रिमिनलाइज गराएको छ र यसले एकदमै इम्पोर्टेन्ट एउटा इन्टिटी को इस्टाब्लिसमेन्ट गराएको छ, नेसनल भिजिलेन्स सेन्टर भनेर। र यसले चाहिँ विटनेस प्रोटेक्सनको लागि प्रिभेन्टिभ टेक्निक्सहरू, करप्सन कन्ट्रोलको प्रिभेन्टिभ टेक्निक्सहरू लगायतका व्यवस्थाहरू गरेको छ है। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ अर्गनाइज क्राइमको मेजर
रिपरकसन के हुन्छ त भन्दाखेरि पिस र रुल अफ ललाई नै थ्रेटेन गर्ने हुन्छ। र नेपालको सन्दर्भमा चाहिँ देयर आर लिगल फ्रेमवर्क्स अपरेटिङ सो एज टु कन्ट्रोल द अर्गनाइज क्राइम। तर यसको लागि चाहिँ नेसनल इन्टरनेसनल लेभलमा एउटा कलेक्टिभ अप्रोचबाट चाहिँ प्रिभेन्सनमा र यस्तो नेटवर्कहरूलाई चाहिँ डिसमेन्टल गर्नको लागि चाहिँ एउटा कोअपरेटिभ कोलाबोरेटिभ इफोर्ट चाहिँ लगाउनुपर्छ भनेर एउटा पोजिटिभ कनोटेसनमा एन्सरको एन्ड गरियो। अब अर्को क्वेसन छ हामीसित मौलिक हक र मानव अधिकार बिचको फरक प्रकाश पार्दै नेपालमा मानव अधिकारको प्रत्याभूतिका लागि आवश्यक सुझाव प्रस्तुत गर्नुहोस् भन्ने क्वेसन छ। फन्डामेन्टल राइट्स भर्सेस ह्युमन राइट्स डिस्टिङसन्स एन्ड प्रोटेक्सन मेजर्स भनेर स्टार्ट गर्यो है। स्टार्ट गर्दाखेरि अब फन्डामेन्टल राइट्स र ह्युमन राइट्स टुगेदर सेप इन्डिभिजुअल लाइफ लिबर्टी र डिग्निटी अलोङ विथ द रेस्पोन्सिबिलिटी अफ स्टेट। त्यही भएर चाहिँ यिनीहरूको डिफ्रेन्सेस पनि थाहा पाउनु आवश्यक पर्छ भन्ने आधारमा इन्ट्रोड्युस गरियो। अब डिफ्रेन्सेसको सन्दर्भमा फन्डामेन्टल राइट्स भनेको रिलेटेड टु द लाइफ अफ सिटिजन्स अफ अ कन्ट्री, ह्युमन राइट्स बिलोङ्गिङ टु द ह्युमन बिङ इरेस्पेक्टिभ अफ द स्ट्याटस and derived from the constitution of the country. In case of Nepal, constitution of Nepal. Human rights are derived from international conventions applicable only within the constitutional system. Fundamental rights को सन्दर्भमा भने human rights चाहिँ by the virtue of being humans, fundamental rights since constitutional system भित्र अपरेट गर्ने भएको कारणले यसको स्कोप लिमिटेड हुन्छ इन कम्पेरिजन टु ह्युमन राइट्स। र यो फन्डामेन्टल राइट्स डिटेल्ड स्पेसिफिक स्टेट फोकस्ड हुन्छ भने भाइस वर्सा चाहिँ ह्युमन राइट्स हुने गर्छ। सो क्राइसिसको अवस्थामा चाहिँ रेस्ट्रिक्ट गर्ने पनि हुनसक्छ फन्डामेन्टल राइट्स भने। ह्युमन राइट्स चाहिँ एक्टिभ राइट्स हो एन्ड नो रेस्ट्रिक्सन एन्ड लिमिटेसन भन्ने कुरा छ। डाइरेक्टली इन्फोर्सेबिलिटी हुने भनेको चाहिँ फन्डामेन्टल राइट्स हो थ्रु राइट टु कन्स्टिट्युसनल रेमेडी। नेपालको केसमा आर्टिकल 133 144 इन्भोक गर्न सकिन्छ भने यो ह्युमन राइट्स चाहिँ इन्फोर्समेन्ट डिपेन्ड्स अन द नेसनल कमिटमेन्ट र इन्टरनेसनल मोनिटरिङ बट इट इज अ च्यालेन्ज भनेर पनि भन्न सकियो। फन्डामेन्टल राइट्स चाहिँ अमेन्डेड थ्रु कन्स्टिट्युसनल प्रोसेस भने ह्युमन राइट्स भनेको चाहिँ इनहेरेन्ट इनएलिनेबल एन्ड क्यान नट बी आर्बिट्रेरीली रेस्ट्रिक्टेड भन्ने कुरा भयो। र फन्डामेन्टल राइट्स चाहिँ म्यान्डेटरी कन्स्टिट्युसनल ड्युटी हो स्टेटको भने यो चाहिँ जेनेरल्ली मोरल अब्लिगेसनको हुन्छ तर लिगल अब्लिगेसन पनि तब हुन्छ जब त्यो चाहिँ डाइरेक्टली ऱ्याटिफाई गरेको अवस्था छ, त्यो चाहिँ मेम्बर भएको अवस्था छ भन्ने हुन्छ है त। सो अब मेजर्स टु इन्स्योर प्रोटेक्सन एन्ड प्रमोसन अफ ह्युमन राइट्स इन नेपालमा लिगल रिफर्म्स अलाइनमेन्ट अफ लज विथ इन्टरनेसनल अब्लिगेसन्स, अब फर्मुलेसन एन्ड इम्प्लिमेन्टेसन अफ फन्डामेन्टल राइट्स अन्डर आर्टिकल 47 अफ कन्स्टिट्युसन, लज बेस्ड अन फेडरलिजमको अपरेट हुनु आवश्यक छ, रिफर्म हुनु आवश्यक छ भन्ने कुरा भयो। इन्स्टिट्युसनल रिफर्म्समा स्ट्रेन्थेन एनएचआरसी विथ अटोनोमी क्यापेसिटी एन्ड रिसोर्सेस, इम्पावरमेन्ट अफ प्रोभिन्सियल एन्ड लोकल ह्युमन राइट्स बडिज, improvement and strengthening of interagency coordination, enhance reporting mechanisms timely जस्तो UPR, treaty bodies reporting mechanisms etc. है। expansion of services मा legal aid services, impartial investigations, promotion of victimology in justice system, capacity building मा चाहिँ regular training को कुराहरू, mostly the training on the human rights sensitive approaches हरूमा र ट्रेन्डिङ चेन्जिङ ट्रेन्ड्स अफ भायोलेसन्समा र मोडस अपरेन्डी अफ क्राइमहरू पनि, मोडस अपरेन्डी अफ ह्युमन राइट्स भायोलेसन पनि। ह्युमन राइट्स एजुकेसन चाहिँ स्कुल लेभल पेडागोजीमा पनि इन्ट्रोड्युस गर्ने कुरा भए। अब एड्रेसिङ इमर्जिङ कन्सर्न्स जस्तो इमर्जिङ डाटा प्राइभेसी, सेक्युरिटी, साइबर सेक्युरिटी, एआई गभर्नेन्स लगायतका कुराहरू चाहिँ इन्स्योर गराउने, नेसेसरी लज एन्ड साइबर एन्ड आइसिटी इस्युजहरू पनि हुन सक्छन्। यसमा हजुरले थपघट गरेर लेख्न सक्नुहुन्छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ प्रोटेक्टिङ ह्युमन डिग्निटी रिक्वायर्स मोर देन जस्ट कन्स्टिट्युसनल promises. By clearly understanding the differences between the two and reinforcing the systems that safeguard them, Nepal can move toward a society where every individual not only has right but can truly enjoy them भनेर एउटा पोजिटिभ कन्टेसनमा एन्सरको कन्क्लुजन गर्न सकिन्छ है। अब अर्को क्वेसन छ हामीसित एग्रेभेटिङ फ्याक्टर्स अफ अफेन्स विच इज डिफाइन अन्डर द मुलुकी क्रिमिनल कोड 2074 सेक्सन 38मा यसको व्यवस्था छ। यो हजुरले हेर्नु होला, म यसमा धेरै गइनँ किनकि त्यो यो चाहिँ अब प्रेसिडेन्ट
को अगेन्स्ट, हेड अफ गभर्मेन्टको अगेन्स्ट अर हेड अफ फरेन स्टेटको अगेन्स्टमा अफेन्स गरियो भने त्यो एग्राभेटिङ फ्याक्टर हुन्छ होइन। गम्भीरता बढ्ने अवस्थाहरू भए होइन, ब्रिच अफ ट्रस्टको कुरा, बेनिफिट अफ अर अब्युजिङ अ पब्लिक अफिस गरेर चाहिँ अफेन्स कमिट गर्ने लगायतका कुराहरू हुन्छन् है। यो हजुरहरूले हेर्नुहोला। सो अब अर्को क्वेसन छ हामीसित, प्रतिलिपि अधिकार भनेको के हो, वाट इज कपिराइट, वाट आर द नेसनल एन्ड इन्टरनेसनल लिगल प्रोभिजन्स फर प्रोटेक्सन अफ कपिराइट। अब कपिराइट भनेको चाहिँ लिगल सिल्ड हो जसले चाहिँ प्रोटेक्टरको सरी क्रिएटरको ओरिजिनल वर्कलाई चाहिँ प्रोटेक्ट गर्न हेल्प गर्छ र प्रोभाइड देम द एक्सक्लुसिभ राइट्स ओभर हाउ दे क्रिएट समथिङ अर वाट दे हेभ क्रिएटेड भन्ने कुरा, र त्यसको युज र सेयरिङमा पनि चाहिँ एक्सक्लुसिभ राइट प्रदान गर्ने गरिन्छ। अब मिनिङको सन्दर्भमा त्यही विषय हो, जस्तो कपिराइट यसलाई चाहिँ ठ्याक्कै हाम्रो ऐन कानुनले कपिराइट भनेको यो हो भनेर डिफाइन नगरेको कारणले गर्दाखेरि चाहिँ यसको जेनरल डेफिनेसन दिन सकियो है। सो अब नेसनल लिगल प्रोभिजन्स फ्रेमवर्क्स के छ त कपिराइट प्रोटेक्सनमा भन्दाखेरि, अब पहिलो त कन्स्टिट्युसन अफ नेपालमा राइट टु प्रपर्टी चाहिँ फन्डामेन्टल राइट्सको रूपमा प्रत्याभूत गरिएको छ। त्यसमा पनि राइट टु प्रपर्टी अन्तर्गत इन्टेलेक्चुअल प्रपर्टी राइट पनि पर्ने गर्छ, र इन्टेलेक्चुअल प्रपर्टी प्रोटेक्सन इन्क्लुडिङ कपिराइट भनेर सेड्युल 5मा पनि व्यवस्था गरेको छ लिस्ट अफ फेडरल पावरमा। सो अब कपिराइट एक्ट 2059 छ मेजर एक्ट रिगार्डिङ कपिराइट प्रोटेक्सन, र यसले चाहिँ बुक्स, फिल्म्स, म्युजिक, सफ्टवेयर क्रिएट, आर्टिस्टिक क्रिएसन्स एट्सेट्रालाई चाहिँ कपिराइटको संज्ञा दिएको छ, र यो चाहिँ अटोमेटिक प्रोटेक्सनको कुरा गर्छ विदाउट रेजिस्ट्रेसन बट अलाउज भोलुन्टेरी रेजिस्ट्रेसन। कपिराइट होल्डर चाहिँ केबाट इन्टाइटल्ड हुन्छ भन्दाखेरि इकोनोमिक र मोरल राइट्समा, र यो ऐनले चाहिँ यसको प्रोटेक्सन, असाइनमेन्टका कुराहरू, टर्मको कुरा, इन्फ्रिन्जमेन्ट, पनिसमेन्ट लगायतका कुराहरू गर्छन्, र यसले चाहिँ नेपाल कपिराइट रजिस्ट्रार्स अफिस भनेर एउटा इन्टिटी इस्ट्याब्लिस पनि गरेको छ। अब कपिराइट रुल्स 2061ले डिटेल रुल्स र एडमिनिस्ट्रेटिभ प्रोसिडियरको कुरा गर्छ कपिराइट रजिस्ट्रेसन लगायतका कुराहरूमा। इन्टेलेक्चुअल प्रपर्टी पोलिसी 2073 पनि रहेको छ, यसले चाहिँ कपिराइटको सन्दर्भमा पनि बोलेको। यस इन केस अफ इकोनोमिक डेभलपमेन्टमा पनि कसरी चाहिँ युज गर्न सकिन्छ, अपलिफ्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो पोलिसीमा रहेको छ। अब जुडिसियल इफोर्टको केसमा, राम थापा भर्सेस ओपेल इन्टरनेसनलको केसमा, यो चेन्जिङ फर्म एन्ड मिडियम अफ ल्याङ्ग्वेज विथ द पेक्युनियरी अब्जेक्टिभ विदाउट दि कन्सेन्ट अफ द कम्पोजर इज अगेन्स्ट दि इकोनोमिक एन्ड मोरल राइट अफ द पेटिसनर भनेर सर्वोच्च अदालतले यसमा बोलेको अवस्था छ। इन्टरनेसनल लिगल फ्रेमवर्कमा बर्न कन्भेन्सन छ, वाइपो कपिराइट ट्रिटी छ 1996, ट्रिप्स एग्रिमेन्ट छ रिगार्डिङ इन्टेलेक्चुअल प्रपर्टी प्रोटेक्सन, जसमा चाहिँ कपिराइट पनि वान अफ दि पार्ट अफ इन्टेलेक्चुअल प्रपर्टी हो भनेर लेख्न सकियो। म हजुरलाई प्रोभाइड गर्छु, यसबाट हजुरले हेर्नु होला है। अब कन्क्लुजनमा, कपिराइट प्रोटेक्सन इन नेपाल एन्ड इन्टरनेसनल्ली इन्स्योर्स द्याट ओरिजिनल वर्क्स अफ क्रिएटर्स आर legally safeguarded, rewarding creativity and preventing unauthorized use. National as well as international legal framework along with judicial interpretation harmonize and strengthen copyright protection across borders भनेर लेखियो। सो अब अर्को क्वेसन चाहिँ हामीसित लेजिस्लेटिभ ल मेकिङ प्रोसेस अफ नेपाल भनेको छ। सो यसमा प्रिन्सिपल्स अफ ल मेकिङ पनि भनेको छ, र लेजिस्लेटिभ प्रोसिजर भनेपछि तिनवटा तहको प्रोसिड्योर भनेर भनेको। यसमा पनि मोस्ट फोकस चाहिँ यो फेडरल लेजिस्लेटिभ प्रोसिड्योरलाई गर्दा हुन्छ, किनकि अरू प्रोसिड्योरहरू लगभग त्यहीसँग मिल्न आउने हुन्छ, अल्दो देयर आर डिफरेन्सेस इन टर्म्स अफ पार्लियामेन्ट। सो त्यसरी गर्न सकिन्छ है। अब ल मेकिङ प्रोसेस भनेको चाहिँ डेलिबरेट फर्मल प्रोसिड्योर हो भन्ने कुरा छ। यसको चाहिँ व्यवस्था पार्ट 9 अफ द कन्स्टिट्युसनमा पनि रहेको छ फेडरलको केसमा। सो अब प्रिन्सिपल्स अफ ल मेकिङमा चाहिँ कन्स्टिट्युसनालिटी एउटा मेजर प्रिन्सिपल हो। यसमा पनि हजुरले सर्टली कन्स्टिट्युसनालिटी मात्रै लेख्दाखेरि त्यसले त्यो स्कोप नपुग्न सक्छ हजुरको एन्सरको चाहिँ
प्रभाव नपर्न सक्छ। त्यही भएर त्यसलाई एक लाइनमा वाट इज कन्स्टिट्युसनालिटी भनेर चाहिँ एक्जाम्प्लिफाई गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, जसरी यहाँ मैले लेखेको छु। न्युट्रालिटी, फर्मल इक्वालिटीको कुरा, अनबायस्ड लजको कुराहरू छ। क्ल्यारिटी भन्दाखेरि अनएम्बिगियस, सिम्पल र ब्रेभिटी बेस्ड हुनपर्छ, लजिकली स्ट्रक्चर्ड पनि हुनपर्छ। लजहरू चाहिँ ल मेकिङको एउटा मेजर पार्ट हो चाहिँ क्ल्यारिटी हुनुपर्ने हो भन्ने हो। अब पार्टिसिपेटरी र ट्रान्सपेरेन्सी पनि हुनपर्छ, बिकज इन्भल्भमेन्ट अफ स्टेक होल्डर्स इज मस्ट बी कन्सिडर्ड एट प्राइम। पार्लियामेन्ट्री डिबेट, कमिटी रिभ्यू, पब्लिक रिभ्यू, अकाउन्टेबिलिटी लगायतका कुराहरू छन्। कन्सल्टेसन्सका कुराहरू पनि हुनपर्छ भन्ने कुरा हो। पार्टिसिपेसन प्लस ट्रान्सपेरेन्सी एट द सेम टाइम। अब प्रिन्सिपल अफ मेजोरिटी रुल विथ द रेस्पेक्ट टु माइनोरिटी भन्ने हुन्छ। सो अब ल मेकिङमा चाहिँ अल्दो दे यो मेजोरिटी भोट काउन्ट्स, तर माइनोरिटीको भोइसेस, देयर राइट्स अल्सो मस्ट बी प्रोटेक्टेड र कन्सिडर्ड भन्ने कुराहरू भयो। प्रिन्सिपल अफ सिक्वेन्सियल अर्डर भनेको अब इच स्टेज, ड्राफ्टिङ, इन्ट्रोडक्सन, कमिटी रिभ्यू, डिबेट, एमेन्डमेन्ट्स, भोटिङ, प्रेसिडेन्सियल एसेन्ट सबै चाहिँ एकदमै अर्डरमा कम्प्लिट भएको हुनुपर्छ, र कानुन निर्माण गर्दाखेरि त्यो ड्राफ्ट पनि एकदम सिक्वेन्सियल अर्डरमा रहेको हुनुपर्छ भन्ने प्रिन्सिपल हो यो प्रिन्सिपल अफ सिक्वेन्सियल अर्डर। अब लेजिस्लेटिभ प्रोसिडियर एज पर कन्स्टिट्युसनमा फेडरल लेजिस्लेटिभ प्रोसिडियरको कुरा पार्ट 9 मा व्यवस्था गरेको छ। मनी बिल, अदर बिलको केसमा के हुने, कतिखेर चाहिँ जोइन्ट सिटिङ गर्नुपर्छ, अनि विथड्रल कसले गर्न सक्छ, प्रोरोगेसन र डिजोल्युसन अफ द सेसनको कुराहरू, अनि प्रेसिडेन्टको अगाडि चाहिँ कसरी चाहिँ यो कानुन पास भएपछि एसेन्टको व्यवस्था कसरी अगाडि बढ्छ भन्ने कुराहरू छ। यो अब सिन्स कानुनै व्यवस्था भएको कारणले मैले यसतिर गइनँ। अब स्टेट लेजिस्लेटिभ प्रोसिडियर पार्ट 15 मा छ। सो अब यो पनि त्यस्तै प्रकृतिकै हुन्छ है। अब लोकल लेभल लेजिस्लेटिभ प्रोसेसमा पनि गाउँ सभा, नगर सभाले चाहिँ कानुन बनाउने प्रोसिडियरहरू रहेका छन्। अब कन्क्लुड गर्दाखेरि चाहिँ ल मेकिङ प्रोसेस इज गाइडेड बाई कन्स्टिट्युसनल प्रिन्सिपल्स द्याट इन्स्योर legislation is clear, fair, participatory, constitutionally compliant. The structured procedure at federal, state, and local levels balances majority decision making with protection of minority rights, sequential scrutiny, and presidential or executive assent. This systematic approach strengthens democratic governance and rule of law. जस हजुरहरूले कन्क्लुड गर्दाखेरि चाहिँ सकेसम्म एन्सर चाहिँ अलिकति पोजिटिभ पाटोबाट नै सकियोस् भन्ने हजुरहरूले चाहिँ त्यति कुरा डिटरमाइन गरेर लेख्नुहोला, र एक्जामिनरलाई पनि त्यसको प्रभाव चाहिँ पर्छ है। सो अब अर्को क्वेसन छ हामीसित, नेपाल ग्याजेट र यसको इम्पोर्टेन्स। ग्याजेट भनेको अब इट इज बेस्ड अन द लिगल म्याक्सिम इग्नोरेन्स अफ ल इज नो एक्सक्युज, र यसले चाहिँ के हुन्छ भन्दाखेरि यो लज मस्ट बी पब्लिकली नोन भन्ने कन्सेप्टबाट चाहिँ नेपाल राजपत्र, नेपाल ग्याजेट एउटा अफिसियल मिडियमको रूपमा रहेको छ भन्ने कुरा हो। इट इज इफेक्टिभ इन 6 पार्ट्स, र यो इट बिग्यान अन श्रावण 23, 2008 एज ग्याजेट, एन्ड फ्रम मार्च 17, 2023 इट वाज पब्लिस्ड एज नेपाल ग्याजेट। यो चाहिँ नेपाली डेट हो है। So some Public Documents Authentication Act 2063 have managed its publication. Provincial र लोकल लेभलमा पनि यसको पब्लिकेसन चाहिँ हुन थालेको अवस्था छ। अब यसको इम्पोर्टेन्स भनेको चाहिँ पब्लिकेसन अफ नेपाल ग्याजेट गिभ्स लज, एक्ट्स, अर्डिनेन्स, रेगुलेसन्स अथवा कुनै नोटिसहरू त्यस्तो को लिगल फोर्स र इफेक्ट चाहिँ यसमा पब्लिस भएपछि कायम गरिने हुन्छ। र यो चाहिँ अब सिन्स एउटा अफिसियल माध्यम हो नोटिफाई गर्ने, सो यो चाहिँ अथोरिटेटिभ रिफरेन्सको रूपमा पनि मानिन्छ, पर्मानेन्ट रेकर्डको रूपमा पनि मानिन्छ। यो चाहिँ म्यानिफेस्टो अफ स्टेट हो भनेर पनि भन्न सकिन्छ, बिकज इट एक्ट्स एज अ इफेक्टिभ मिडियम टु वेल अवेर पिपल अबाउट एक्टिभिटिज अफ गभर्मेन्ट। र यसको मेजर थ्रस्ट चाहिँ के हो भन्दाखेरि इट अपहोल्ड्स द आइडिया अफ इग्नोरेन्स अफ ल इज अफ नो एक्सक्युज इन्टु एक्सन मा, अनि ग्यारेन्टी राइट अफ इन्फर्मेसन अफ पिपल पनि, टु मेक एक्सन्स अफ स्टेट ट्रान्सप्यारेन्ट पनि यसको वान अफ द इम्पोर्टेन्स हो। शेष अब्दुल हादीको मुद्दामा चाहिँ अनलेस द लज आर लिमिटेड विदिन द फाइल्स अफ बडिज पब्लिक वुड बी अनअवेर अन इट, दस पब्लिस्ड एन्ड नोन टु पब्लिक भनेर यो ग्याजेटको एउटा
इम्पोर्टेन्स पनि यो डेफिनेसन। राइट टु इन्फर्मेसनको कुरा, गभर्मेन्ट एक्सनलाई चाहिँ पब्लिसाइज गर्नु पछाडिको रिजन पनि यो फैसलाले दिएको छ। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ राजपत्र चाहिँ अफिसियल पब्लिकेसन अफ गभर्मेन्ट हो र यसले के इन्स्योर गर्छ बिकज भन्ने कुराहरू राखेर कन्क्लुड गर्न सकिन्छ। अब अर्को क्वेसन छ हामीसित प्ली बार्गेन को कन्सेप्ट, यसको प्रोभिजन्स के छ मुलुकी क्रिमिनल प्रोसिड्युर कोडमा र यो चाहिँ किन आवश्यक छ भन्ने कुराहरू रहेको छ है। सो अब फेयर एन्ड स्पिडी जस्टिस सिस्टम चाहिँ एउटा इसेन्सियल कम्पोनेन्ट अफ रुल अफ ल हो। यसैलाई प्रमोट गर्नको लागि चाहिँ यो प्ली बार्गेनको कन्सेप्ट पनि एउटा मोडर्न फर्ममा आएको छ, किनकि यसले चाहिँ नट जस्ट सिभिरिटी अफ पनिसमेन्ट, सर्टेनिटी अफ पनिसमेन्टलाई पनि ग्यारेन्टी गर्ने कन्सेप्टमा यो प्ली बार्गेनको कन्सेप्ट आएको हो र यसले चाहिँ रेस्टोरेटिभ जस्टिसलाई पनि एउटा एड गर्ने काम गर्छ। यसको व्यवस्था चाहिँ मुलुकी क्रिमिनल प्रोसिड्युर कोडमा छ। अनि यो किन पनि यो आवश्यक छ भन्दाखेरि इट फेसिलिटेट्स क्विकर सेटलमेन्ट अफ सर्टेन क्रिमिनल केसेस भनेर भन्न सक्यो। अब मिनिङ अफ प्ली बार्गेन भन्ने कुरा चाहिँ इट इज डिराइभ फ्रम न्यालो कन्टेन्डेयर विच मिन्स आई डु नट विस टु कन्टेन्ड। यो चाहिँ प्री ट्रायल नेगोसिएसन्स बिट्विन अक्युज एन्ड द प्रोसिक्युसन हो र इट इज एन एग्रिमेन्ट बिट्विन डिफेन्डेन्ट्स एन्ड प्रोसिक्युटर्स in which defendants agreed to plead guilty to some or all of the charges against them in exchange for the concessions from the prosecutors in criminal cases। र यसका फरक फरक प्रकारहरू छन्, चार्ज बार्गेन, सेन्टेन्स बार्गेन र काउन्ट बार्गेन। यसको मेजर व्यवस्था चाहिँ सेक्सन 33मा रहेको छ मुलुकी क्रिमिनल प्रोसिड्युर कोडको र इट स्टेट्स द्याट चार्ज सिट मे बी फाइल्ड क्लेमिङ लेसर पनिसमेन्ट। द डिटेल्स आर एज सच रिकमेन्डेसन बाई इन्भेस्टिगेसन अथोरिटी यसको सन्दर्भमा चाहिँ होइन, रिडक्सन अफ सेन्टेन्स बाई द गभर्मेन्ट अटोर्नीको कुरा छ in cases up to 25% reductions if the accused voluntarily pleads guilty before the investigating or prosecuting authority, र up to 50% reduction if the accused pleads guilty and helps reveal detailed facts, identify other offenders, locate conspirators or assist in the seizure of tools or property used in offense। अब conditions where plea bargain is not allowed भन्दाखेरि यदि कुनै पनि अक्युजले अलरेडी यो फेसिलिटी चाहिँ युज गरिसकेको अवस्था छ भने, 3 years have not passed after completing a previous imprisonment sentence, the accused has already been convicted from the same offense, र cancellation of facility चाहिँ if the accused later denies the offense, gives contradictory statements or fails to assist the court, the benefit will be cancelled। The government of attorney may withdraw the proposal and request the court for additional sentence। Necessity of plea bargain भनेकै इम्पोर्टेन्स हो। So resolving cases quickly and reducing the lengthy court procedures, encouraging offenders to admit wrongdoing and facilitate rehabilitation, restoration का कुराहरू, saves time and expense of the parties, court and public, decreases the heavy workload of court, managing the increasing criminal cases, reducing litigation cost for both state and accused, removes uncertainty from the legal process, simplification of procedure र overall efficiency of the criminal justice system। र कन्क्लुड गर्दाखेरि चाहिँ यो प्ली बार्गेनको नै इम्पोर्टेन्सलाई चाहिँ झल्किने गरी कन्क्लुड गर्दै यसको प्रपर इम्प्लिमेन्टेसनले चाहिँ कस्तो रिजल्ट ल्याउन सक्छ त क्रिमिनल जस्टिस सिस्टमलाई इन्हान्स गर्नको लागि भन्ने कुराहरूलाई चाहिँ समेटेर एउटा सानो कन्क्लुजन लेख्न सक्नुहुन्छ हजुरहरूले, तर पोजिटिभ कनोटेसनमा कन्क्लुड गर्नुहोला। सो अब लिगल ओपिनियन भनेको के हो, कन्स्टिट्युसनल र लिगल प्रोभिजन्स के कस्तो रहेका छन् नेपालको सन्दर्भमा इन केस अफ लिगल ओपिनियन। अब लिगल ओपिनियनले चाहिँ एउटा गाइडिङ लफुल डिसिजन मेकिङको रूपमा काम गर्ने भएर लिगल ओपिनियन गाइडिङ लफुल डिसिजन मेकिङ भनेर स्टार्ट गरियो। सो अब रिजल्भिङ लिगल डिस्प्युट, पोलिसी डिसिजन्स, एडमिनिस्ट्रेटिभ म्याटर्स, यस्तो अवस्थामा चाहिँ कानुनको सही इन्टरप्रिटेसन र करेक्ट एप्लिकेसन चाहिने हुन्छ र यस्तो अवस्थामा चाहिँ लिगल ओपिनियन काउन्ट्स भन्ने कुराहरू छन् र यो चाहिँ एउटा अथोराइज्ड बडी अर लिगल एक्सपर्टले दिने ओपिनियन हो, ओपिनियन अन द बेस अफ ल
प्रिन्सिपल्स एट्सेट्रा है। सो अब मिनिङको सन्दर्भमा त्यस्तै कुराहरू छन्। अब ब्ल्याक्सको डिक्सनरीले पनि यसलाई डिफाइन गराएको छ एज लफुल स्टेटमेन्ट रिटन बाई जजेस, जुडिसियल अफिसर, लिगल एक्सपर्ट, डिसिजन अन एन एक्सन, कन्डिसन अर इन्टेन्ट बिङ विदिन द ल भन्ने कुरा। र इट इज प्रोभाइडेड इन द क्वेसन्स अफ ल, एम्बिग्युटिज इन द ल, ग्याप्स इन द ल लगायतका कुराहरू छन्। सो अब कन्स्टिट्युसनमा आर्टिकल 158, 158(1), 158(4) मा चाहिँ अब एटोर्नी जेनरल चाहिँ सिन्स हि अर सी इज द चिफ लिगल एडभाइजर अफ द गभर्मेन्ट अफ नेपाल, उहाँहरूले पनि ओपिनियन दिने ड्युटी रहेको हुन्छ अन द म्याटर्स अफ कन्स्टिट्युसनल र लिगल म्याटर्स टु द गभर्मेन्ट अफ नेपाल भन्ने कुरा भयो। र फेडरल पार्लियामेन्ट र एनी अफ दि कमिटिजमा पनि एटोर्नी जेनरल चाहिँ अपियर भएर चाहिँ आफ्नो ओपिनियन लिगल क्वेसनको सन्दर्भमा चाहिँ एक्सप्रेस गर्न सक्ने कानुनी कन्स्टिट्युसनल एउटा ड्युटी पनि रहेको छ उहाँहरूको। सो यसको एटोर्नी जेनरलले चाहिँ यो सम्बन्धमा चाहिँ आफ्नो फङ्सन्स, ड्युटिज र पावर्सलाई डेलिगेट गर्न सक्ने पनि अवस्था रहेको छ। अब आर्टिकल 160ले चिफ एटोर्नीको कुरा गर्छ एज चिफ लिगल एडभाइजर टु द स्टेट गभर्मेन्ट। सो अब नेसनल क्रिमिनल प्रोसिडियर कोड 2074मा चाहिँ concerned investigating of authority may seek the advice or opinion of the government on any manner. If advice or opinion is sought, the concerned government attorney shall provide advice or opinion. If case to be withdrawn, the government of Nepal may, in consultation with the attorney general, make the decision to withdraw the case. एजी क्यान फर्मुलेट डाइरेक्टिभ रिलेटिङ टु लिगल एडभाइस एन्ड इम्प्लिमेन्ट इट भनेर पनि व्यवस्था रहेको छ। अब गभर्मेन्ट अटोर्नी रेगुलेसन 2077मा पनि पावर, फङ्सन र ड्युटी अफ एटोर्नी जेनरल चाहिँ इज टु गिभ द ओपिनियन एन्ड एडभाइस अन द कन्स्टिट्युसनल एन्ड लिगल म्याटर्स भन्ने कुराहरू नै रहेको छ। डेप्युटी एटोर्नी जेनरलको पनि के रहेछ त फङ्सन, ड्युटी, पावर भनेर पनि रहेको छ। डिस्ट्रिक्ट एटोर्नीको के हुने भनेर पनि छ, लगायतका व्यवस्थाहरू छन्। अब लिगल ओपिनियनको चाहिँ इम्पोर्टेन्ट रोल चाहिँ के हो त भन्दाखेरि इट इन्स्योर्स द गभर्मेन्टल डिसिजन्स एन्ड एडमिनिस्ट्रेटिभ एक्सन्स आर कन्सिस्टेन्ट विथ दि कन्स्टिट्युसनल एन्ड लिगल प्रिन्सिपल्स। र हाम्रो सन्दर्भमा चाहिँ यो एटोर्नी जेनरल, गभर्मेन्ट एटोर्निजहरू चाहिँ आर इम्पावर्ड विथ दि आइडिया अफ प्रोभाइडिङ द लिगल ओपिनियन भन्ने कुराहरू लेखेर चाहिँ कन्क्लुड गर्न सक्नुहुन्छ। सो अर्को क्वेसन छ हामीसित फिचर्स अफ मुलुकी सिभिल कोड। मुलुकी सिभिल कोड चाहिँ अब कम्प्रिहेन्सिभ लिगल फ्रेमवर्क हो रिगार्डिङ द सिभिल म्याटर्स इन्क्लुडिङ पर्सनल, फ्यामिली प्रपर्टी, कन्ट्र्याक्चुअल लज एट्सेट्रा। यो चाहिँ अब इट्स प्राइमरी अब्जेक्टिभ इज टु मोडर्नाइज, कन्सोलिडेट र स्ट्यान्डर्डाइज सिभिल लिगल सिस्टम इन केस अफ नेपाल। र अब यसको फिचर्सको कुरामा कम्प्रिहेन्सिभ फ्रेमवर्क भयो, राइट्स एन्ड ड्युटिज अफ सिटिजन्सहरू चाहिँ प्रोभाइड गर्छ, प्रोभिजन एन्ड क्यापेसिटीको कुरा गर्छ, इन्सल्भेन्सीको प्रोभिजन पनि रहेको छ यसमा, फ्यामिली रिलेसनलाई पनि यसले चाहिँ व्यवस्था गर्छ, डिटेल्स अन दि म्यारिज, डिभोर्स, इनहेरिटेन्स, एडप्सन, गार्जियनसिप, प्रपर्टी प्रोटेक्सनको कुरा, मुभेबल इमुभेबल प्रपर्टी के हो भन्ने कुरा गर्छ, यसको प्रोटेक्सन, एपर्सनमेन्टको कुराहरू गर्छ, राइट टु ओनर्स एन्ड पोसेसर्सको कुरा, ओनरसिप पोजिसन, एडभर्स पोसेसनको राइट्सको कुरा गर्छ, प्रपर्टी र युजको कुरा गर्छ, युज अफ रक्टहरू लगायतको कुरा, वाटरवे कन्स्ट्रक्सनको कुरा गर्छ, डोनेसन एन्ड गिफ्टको पनि व्यवस्था गरेको छ। प्राइभेट इन्टरनेसनल ललाई पनि यसले व्यवस्था गरेको छ भने लिमिटेसन पिरियड पनि व्यवस्था गरेको छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ यो चाहिँ इट इज अ ल्यान्डमार्क लिगल डकुमेन्ट द्याट मोडर्नाइजेस क्रिमिनल लिगल सिस्टम सिभिल ल सिस्टम इन नेपाल, प्रमोटिङ जस्टिस, इक्वालिटी र फेयरनेस भन्ने कुराहरू राखेर कन्क्लुड गरियो। अर्को क्वेसन चाहिँ हामीसित रिभ्यू र रिभिजनको सिमिल्यारिटिज एन्ड लिगल प्रोभिजन्सको कुरा गरेको छ। रिभ्यू र रिभिजनमा चाहिँ धेरै झुकिन्छ है। सो अब रिभ्यू भनेर पुनरावलोकन हो, रिभिजन भनेको चाहिँ मुद्दा दोहोऱ्याइ पाउँको निसा पाएपछि गरिने दोहोऱ्याइ पाउँ हो है। सो यो चाहिँ हजुरहरूले एकदमै फ्रिक्वेन्ट अनि कहिले कहिले झुकिने पनि क्वेसन हुनसक्छ, एकदमै राम्रोसँग अध्ययन गर्नु होला है। सो यसको व्यवस्था चाहिँ जुडिसियल एडमिनिस्ट्रेसन एक्ट 2073मा व्यवस्था गराएको छ। अरू एक्ट्सहरूमा, नियमावलीहरूमा पनि यसको व्यवस्था रहेको छ, एकचोटि हेर्नु होला है। यो सिन्स क्वेसनले नै एडमिनिस्ट्रेसन अफ जस्टिस एक्ट 2073 अनुसार भनेर क्वेसन सोधेपछि
त्यसैको बेसिसमा लेख्ने सेक्सन 11मा यसको व्यवस्था रहेको छ राइट टु रिभ्यूको पुनरावलोकनको है सो इट क्यान बी इन्भोक्ड अन्डर द फलोइङ कन्डिसन्स इफ इट अपियर्स द्याट द कन्सर्न्ड पार्टी हेज कम टु नो एनी फ्याक्ट likely to materially affect justice done in case only after settlement of case if it appears that the decision is contrary to the precedent or legal principle enunciated by the Supreme Court present the application within 60 days of the date where Supreme Court judge has signed and certified the document or final order भने Supreme Court cannot review if the judgment or final order has already been reviewed earlier र यदि त्यो जजमेन्ट चाहिँ फाइनल छ र लार्जर फुल बेन्चबाट गरिएको डिसिजन हो भने इफ द डिसिजन हेज बिन मेड बाई द कन्स्टिट्युसनल बेन्चले भने इफ द डिसिजन अफ द हाई कोर्ट हेज बिन कन्फर्मड अर अप्रुभड हेज नट बिन ग्रान्टेड फर रिभिजन इन केस रिभ्युड इन एज पर सेक्सन 12 भनेर भनियो अब रिभिजनको केसमा चाहिँ सेक्सन 12मा व्यवस्था गरिएको छ सुप्रिम कोर्ट मे रिभाइज द जजमेन्ट अर फाइनल अर्डर मेड बाई द हाई कोर्ट इन द केसेस विच आर नट अपिलेबल टु द सुप्रिम कोर्ट अन दि फलोइङ कन्डिसन्स अब रिभ्यूको केस चाहिँ अब सुप्रिम कोर्ट आफैले गरेको जजमेन्टमा रिभ्यू गर्ने कुरा भयो भने चाहिँ त्यो पुनरावलोकन राइट टु रिभ्यू भयो होइन रिभिजन भनेको चाहिँ हाई कोर्टको जजमेन्ट र त्यो चाहिँ यदि सुप्रिम कोर्टमा अपिलेबल हुन सक्ने अवस्था छैन कानुन त भने त्यस्तो अवस्थामा केही इरर भयो कन्स्टिट्युसनल लिगल इररहरू भयो होइन प्रेसिडेन्ट को खिलाफ बरखिलाफ भएर चाहिँ भयो फल्स इन्टरप्रिटेसनबाट चाहिँ त्यस्तो डिसिजन गर्न पुग्यो पब्लिक प्रपर्टीको मिसएप्रोप्रिएसन हुने अवस्था भयो ल्याक अफ प्रपर इभ्यालुएसन भयो इभिडेन्सको भन्ने लगायतको कुराहरू भयो भने चाहिँ यो रिभिजन मुद्दा दोहोऱ्याइ पाऊँ चाहिँ को निसा लिएर त्यसको प्रक्रिया अगाडि बढाउन सक्ने अवस्था हुन्छ भन्ने कुरा छ र इफ द जस्टिस इज सब्सटेन्सियली एफेक्टेड ड्यू टु द ल्याक अफ प्रपर रिप्रेजेन्टेसन अफ चाइल्ड वुमन डिजेबल्ड अर mentally retarded or person crossed age of 70 years person can file for revision either through the high court that issued it or in the supreme court within 45 days from the date on which the person became aware of the high court's judgment भनेको छ र कुन कुन अवस्थामा चाहिँ जारी गर्न सकिँदैन दोपाको निशा लिन सकिँदैन भन्दाखेरि चाहिँ once it is adjudicated by the supreme court a case adjudicated by the high court by हियरिङ अपिल भन्ने कुरा पनि छ अब सिमिल्यारिटिज के छ त भन्दाखेरि दुवै चाहिँ एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सन अफ सुप्रिम कोर्ट हो बोथ इन बोथ सिचुएसन जजमेन्ट्स आर एक्जामिन्ड वेदर द प्रिभियस डिसिजन इज कन्ट्ररी टु द ल एन्ड प्रेसिडेन्ट both are the power to correct the judicial decisions to ensure justice and legal accuracy in both special conditions must be met before they are invoked both are exceptional remedies भनेर भन्न सकियो त्यही भएर कन्क्लुड गर्दाखेरि चाहिँ both of the rights are provided under the administration of justice act 2073 are extraordinary powers given to the supreme court to revisit and correct the judicial decisions interpretations to uphold the justice and legal करेक्टनेस भनेर यसको मेजर अब्जेक्टिभ के हो त भन्ने कुरालाई नै जोड गर्ने गरी कन्क्लुड गरियो सो अर्को क्वेसन छ हामीसित दरपीठको व्यवस्था भनेको के हो र यसको प्रोभिजन्सहरू के कस्तो छ सिभिल प्रोसिड्युर कोडमा भन्छ यो दरपीठ भनेको चाहिँ अब जुडिसियल प्रोसिडिङमा चाहिँ डकुमेन्ट्री इभिडेन्सको चाहिँ क्रुसियल रोल हुने भएको कारणले चाहिँ यो प्रपर डकुमेन्टेसन चाहिँ आवश्यक पर्छ टु इन्स्योर द अथेन्टिसिटी एन्ड प्रपर आइडेन्टिफिकेसन अफ सच डकुमेन्ट्स कोर्ट अलाउ द प्रोसिड्योर अफ इन्डोर्समेन्ट र मिनिङ अफ इन्डोर्समेन्ट भन्ने कुराहरू हजुरहरूले लेख्नु नै हुन्छ एज अ फर्मल प्रोसेस बाई विच द कोर्ट भेरिफाइज रेकर्ड्स एन्ड सर्टिफाइज द डकुमेन्ट सबमिटेड बाई द पार्टिज ड्युरिङ द ट्रायल यहाँ चाहिँ डकुमेन्ट्सहरूमा एफिक्स सिग्नेचरहरू गरेका छ कि छैन स्ट्याम्प्सहरू लगाएको छ कि छैन सिल्सका कुराहरू अथेन्टिसिटी लिगालिटी लगायतको कुरा र त्यसको मेरिट्समा पस्नुभन्दा अगाडि जस्तै स्ट्याट्युट अफ लिमिटेसन जुरिस्डिक्सन होइन लोकस स्ट्यान्डी लगायतका कुराहरू पनि हेरिने गर्छ
यस अवस्थामा चाहिँ र यसको व्यवस्था चाहिँ मुलुकी सिभिल कोड 2074 को सेक्सन 126 127 लगायतको सेक्सन्समा रहेको छ। Concerned officer shall examine whether or not the formalities are fulfilled, whether or not within the statute of limitation, or not with the jurisdiction or other requirements as stated by the law. Section 127 ले चाहिँ to give the opportunity to correct the documents failing to meet requirements. पहिला डकुमेन्टको स्क्रिनिङ गरिन्छ, यदि त्यहाँ केही कुरा पुग अपुग छ भने चाहिँ त्यो कन्सर्न अफिसरले चाहिँ त्यसमा करेक्टनेसको अपर्च्युनिटी पनि दिन्छ पार्टीलाई भन्ने कुरा गराएको छ। सो इन्डोर्समेन्ट रिटर्न अफ डकुमेन्ट्सको कुरा छ 128 सेक्सनमा चाहिँ इफ द डकुमेन्ट इज फाइल्ड आउटसाइड द लिमिटेसन पिरियड आउटसाइड द कोर्ट्स jurisdiction or contrary to law the officer shall endorse and return it to the concerned person भन्ने कुरा छ। रेकर्ड किपिङ सो कुराको चाहिँ रेकर्ड पनि राख्नुपर्छ भन्ने कुरा छ र एप्लिकेसन अगेन्स्ट द इन्डोर्समेन्ट अफ अदर अर्डर पनि गर्न सकिन्छ। If a party disagrees with the endorsement order, they may apply to the judge within the 7 days. The judge or appellate court must decide within 15 days whether the endorsement was lawful. If found unlawful, the court will order the document to be registered भन्ने कुरा छ। यो चाहिँ अब सिन्स लिगल प्रोभिजन हो, यसमा अरू कुराहरू छैन, लकै व्यवस्थाहरू राख्नुपर्ने हुन्छ। अब कन्क्लुड गर्दाखेरि पनि इन्डोर्समेन्ट अफ डकुमेन्टको चाहिँ यो डकुमेन्टरी इभिडेन्स को सन्दर्भमा चाहिँ कस्तो भूमिका हुन्छ जुडिसियल प्रोसिडिङ्समा भन्ने यो यसको अब्जेक्टिभ स्कोप इम्पोर्टेन्सलाई नै फ्लोरिस गर्ने गरी हजुरहरूले चाहिँ कन्क्लुड गर्नुहोला। अर्को क्वेसन छ हामीसित कोर्ट फी भनेको के हो र रेट अफ द कोर्ट फी भनेर नि सोधिन्छ। सो अब कोर्ट फी भनेको चाहिँ इट इज द फी चार्जेबल एन्ड कलेक्टेड बाई द कोर्ट ड्युरिङ द रेजिस्ट्रेसन अफ अ प्लेन्ट स्टेटमेन्ट अफ डिफेन्स काउन्टर क्लेम अपिल अर पिटिसन फर रिभ्यू अर रिभिजन। The court fees are levied on the parties or individuals that seek the services of the court for judicial remedies. Unlike यो एडमिनिस्ट्रेटिभ फिजहरू भन्दा चाहिँ बाहेक हो, जस्तो बिगो चाहिँ इन्भल्भ भएको अवस्थाहरू छ भने चाहिँ त्यसको सर्टेन कोर्ट फी लाग्ने हुन्छ सिभिल केसेसहरूमा। सो च्याप्टर 9 अफ द मुलुकी सिभिल कोडमा प्रोसिड्युर कोडमा यसको व्यवस्था रहेछ। सेक्सन 69 रहेछ रेट अफ कोर्ट फीको व्यवस्था रहेको 500 सम्मको रहेछ, के अरे 25,000सम्मको बिगो रहेछ भने फर्स्ट 25,000सम्मको बिगो रहेछ भने 500, सेकेन्ड 25,000 नट एक्सिडिङ 50,000 भयो भने 5%, थर्ड 50,000 द्याट नट एक्सिड 1 लाख भयो 3.5%, 3.5 होइन है 3.5% हो यो, र 2% फर अप टु 4 lakhs that does not exceed 5 lakhs, 1.5% for up to 5th to 20 lakhs that does not exceed 25 lakhs, 1% for any amount above it not exceeding 20 lakhs भनेर यसको कानुनगत व्यवस्था लेखिएको छ। कोर्ट फी भनेको चाहिँ म्यान्डेटरी चार्ज हो डिजिग्नेटेड टु इन्स्योर फेयर एक्सेस टु जस्टिस थ्रु अ प्रोपोर्सनेट एन्ड स्ट्रक्चर्ड फी सिस्टम भनेर यसलाई कन्क्लुड गरियो। सो यति नै हो, हाम्रो 12वटा क्वेसन्सहरू सक्यो। हजुरको केही क्वेसन्स छ भने भन्नु होला, सोध्नु होला है त।